हिंसाहरू या त घरमै पनि आफै आफ्नै एउटा महिलाबाटै नै त्यस्ता हिंसाहरू खपिराख्नु परेको छ र हरेक ठाउँमा चाहिँ त्यस्तो घटनाहरू हामीले सुनिरहेका छौँ. त्यसैले हामी महिला दिदी बहिनी एउटा साधारण सानो सानो कुराबाट एउटा किचनबाट हामीले या त आफ्नो अफिस सँगसँगै या त हामी पढ्दै गरेको महिला या त एउटा हाउसवाइफले हरेक महिलाले पनि एउटा महिला सशक्त हुनको लागि चाहिँ डिएक्सएनले गरेको भूमिकाहरू एकदमै ठुलो छ र डिएक्सएनले एउटा महिलालाई सशक्तिकरण गर्न एकदम ठुलो हात दिएको छ. त्यसैले हामी महिलाहरू जुनसुकै महिला हामीले नेपालको अहिले अधिक कमसे हेर्नुहोस् 78% महिला अझै पनि आफ्नो खुट्टामा उभिनु भएको छैन. जस्तै हाम्रो मम्मीहरू पढ्न सक्नुहुन्छ घर गृहिणी, तर अझै पनि फेरि पावरफुल महिलाहरू पनि फेरि यहीँ हुनुहुन्छ 22%. अब हामीले यो 22% मात्रै कायम राख्नु हुँदैन, हामीले 78%लाई हामीले 100% महिला चाहिँ वर्किङ वुमेन जुन आफ्नो खुट्टामा स्वयं उभिएर चाहिँ आफूमै इन्डिपेन्डेन्ट भएर चाहिँ आफ्नो स्वतन्त्र कमाइले र आफ्नो स्वतन्त्र तरिकाले चाहिँ बाँच्नलाई चाहिँ यो डिएक्सएन कम्पनीले चाहिँ धेरै एकदमै राम्रो अवसर दिएको छ र महिला सशक्तिकरण हुनको लागि चाहिँ जस्तो सुकै महिलाले पनि एउटा महिला भनेको एउटा घर गृहिणी मानौँ या त एउटा महिला भनेको घरको लिडर, एउटा महिलाले बच्चादेखि लिएर अफिसदेखि लिएर फ्यामिलीदेखि लिएर हरेक कुरालाई चाहिँ एउटा महिलाले सम्हालेर राख्ने भएकोले मैले चाहिँ महिलालाई एउटा लिडर भन्छु र महिला दिदीबहिनी चाहिँ अगाडि हामी बढ्न सक्छौँ र यसमा चाहिँ डिएक्सएन कम्पनीले चाहिँ तपाईँको कस्तो खालको सपोर्ट गरेको छ र यो इन्डस्ट्रीमा आज महिलाहरू कसरी अगाडि बढेको छ म हजुरहरूलाई देखाउन चाहन्छु. डाइरेक्ट सेलिङ किन महिलाहरूको लागि बेस्ट छ, किन हर कोही महिलाले यहाँ आएर चाहिँ आफूलाई एउटा पावरफुल बनाउन सक्छ एउटा फाइनेन्सियल्ली आर्थिक तरिकाले या त आफ्नो नामले हरेक ठाउँबाट चाहिँ एउटा महिलाले चाहिँ यो डाइरेक्ट सेलिङ बिजनेस एउटा महिलाको लागि चाहिँ एकदमै बेस्ट बिजनेस किन भन्दाखेरि अहिले संसारमै अहिले 76% महिलाले चाहिँ डिएक्सएनसँग जोडिएर डाइरेक्ट सेलिङसँग जोडिएर चाहिँ आज काम गरिराख्नु भएको छ र आफैमा इन्डिपेन्डेन्ट भएर चाहिँ आफ्नो आर्थिक रूपमा चाहिँ इन्डिपेन्डेन्ट भएर अगाडि बढिराख्नु भएको छ. त्यसैले संसारमै आज डाइरेक्ट सेलिङको हिस्ट्री हेर्नुहुन्छ भने तपाईँको पुरुषभन्दा चाहिँ महिला बढी अगाडि हुनुहुन्छ. 76% त महिलाले काम गर्नुहुन्छ भने हामी पनि महिला यस इन्डस्ट्रीसँग जोडेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ. एउटा चाहे हामी जब गर्दै हौँ, चाहे हामी पढ्दै हौँ, चाहे एउटा घर गृहिणी हो, हर कोही महिलाले पनि यो व्यवसायलाई चाहिँ एउटा घरबाट स्टार्ट सानो किचनबाट चाहिँ स्टार्ट गर्न सक्छौँ. जस्तै हामी महिला दिदीबहिनीले चाहिँ हामी अफिसै सम्हाले पनि हामीले घरबाट हामीले कफी साबुन टुथपेस्ट जुन डेली युज गरिन्छ हामीले दैनिकी सामग्रीहरू त्यसबाट हामी कसरी अब अगाडि बढ्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई सल्लाह दिन चाहन्छु र हामी हजुरहरूले देखिसक्नु भएको छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ तपाईँको 76% महिला चाहिँ अगाडि हुनुहुन्छ र डाइरेक्ट सेलिङ चाहिँ किन महिला इम्पावरमेन्टको लागि बेस्ट छ भन्दाखेरि एउटा घर गृहिणीले घर छोडेर बाहिर हिँड्न सक्दैन भने एउटा घर गृहिणीलाई पनि यहाँनिर चाहिँ अपर्च्युनिटीहरू छ एउटा महिलालाई आफ्नो खुट्टामा उभिनलाई र घर गृहिणीले चाहिँ घरै बसेर पनि एउटा साधारण घरमै बसेर आफ्नो परिवारलाई सम्हालेर पनि आफ्नो किचनबाट जुन हिजोको दिनमा उहाँले दैनिकी साबुन टुथपेस्ट जुन प्रयोग गर्नुहुन्थ्यो अब यसको ब्रान्ड मात्र चेन्ज गर्दा पनि महिला चाहिँ अगाडि बढ्न सक्नुहुन्छ. महिला सशक्तिकरणमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ जस्तै यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ एउटा महिलाले खानादेखि लिएर अफिसदेखि लिएर बच्चादेखि लिएर सबै कुरा म्यानेज गरिराखेको छ भने एउटा महिलाले एउटा डाइरेक्ट सेलिङमा चाहिँ अझै ठुलो सशक्तिकरणको लागि चाहिँ महिलाले चाहिँ यो इन्डस्ट्रीमा चाहिँ अगाडि बढ्न सक्छ र कसरी यो व्यवसायलाई हामीले अगाडि बढाउने त कसरी गर्ने त जस्तै हजुरहरूलाई यहाँ क्वेसन आउन सक्छ. हामी महिला दिदी बहिनीले चाहिँ हामी स्टार्ट बिजनेस फ्रम योर किचन हामीले
kitchen butter start garna sakchau kasari kitchen bata pani kasari business huncha bhanni lagla hajurhar lai aba je euta testo industry cha jun kitchen bata pani jun hamle dainiki prayog garine saman haru bata pani hamle chai byabsay start garna sakinchha tyo chai DXN cha kasari bhanda kheri jun hijo asti hamle dainiki हाम्रो किचनमा हामीले त डेली प्रयोग गर्ने सामानहरू छ नि साबुन टुथपेस्ट कफी हिजो अस्ति हामीले बाहिरको प्रयोग गर्थ्यौ यो त दैनिकी हामीले प्रयोग गरिराख्ने चीज हो र यो किचनबाट पनि जस्ट हजुरले ब्रान्ड मात्र चेन्ज गर्दा पनि हामीले यसलाई एउटा व्यावसायिक रूपमा चाहिँ लिन सक्छौ त्यसैले एउटा साधारण महिलादेखि लिएर एउटा अफिसियल्ली या त कुनै पनि छुट्टै व्यवसाय भएको महिला दिदी बहिनीले पनि यसलाई चाहिँ पार्ट टाइमको रूपमा होस् या फुल टाइमको रूपमा होस् यसलाई चाहिँ व्यवसायको रूपमा चाहिँ बिना इन्भेस्टमेन्ट किनभने हामीले कुनै पनि व्यवसाय गर्न थाल्यौँ भने हामीलाई इन्भेस्टमेन्ट लगानी चाहिन्छ सबभन्दा पहिला यसमा चाहिँ इन्भेस्ट नगरिकन पनि हामीले दैनिकी जुन हाम्रो दैनिकी साधारण किचनमा खर्च हुने चिजबाट नै हामीले चाहिँ यहाँनिर हामीले व्यवसाय सुरु गर्न सक्छौँ एकदमै थोरै लगानीमा जस्तै बाहिर हामीले कुनै पनि हामीले व्यवसाय गर्नु पर्यो भने हामीले ट्रेडिसनल बिजनेस गर्नु पर्यो भने चाहिँ हामीले जस्तै एउटा पार्लर खोल्नु पर्यो मिनिमम हामीले 5-6 लाख अहिले लगानी गरेर हामीले व्यवसाय सुरु गर्नुपर्छ भने आज जुन महिलासँग या त म आफैसँग 5 लाख छैन भने पनि मैले एउटा साधारण किचनबाट चाहिँ यो डिएक्सएन व्यवसाय चाहिँ मैले अगाडि बढाउन पाएँ किनभने थुप्रै हामीसँग अहिले पैसा नभएको महिलाहरू हुन सक्नुहुन्छ जो महिलासँग चाहिँ मसँग लगानी छैन तर म अगाडि बढ्न चाहन्छु भन्ने महिला दिदी बहिनीको लागि चाहिँ एकदमै राम्रो बेस्ट इन्डस्ट्री भनेको चाहिँ डिएक्सएन डाइरेक्ट सेलिङ इन्डस्ट्री हो र यसमा चाहिँ कुनै पनि लगानी छैन जुन हामीले दैनिकी हाम्रो साबुन टुथपेस्ट दैनिकी यो त हामीले दैनिकी प्रयोग गर्ने नै चिज हो नि यही चिजबाट चाहिँ हामीले यसलाई व्यवसायको रूपमा लिन सक्छौँ तर हामीले कुनै पनि बाहिर व्यवसाय गर्न पर्यो भने हामीसँग इन्भेस्ट चाहिन्छ र हामीले लोकेसन कहाँनिर अब हामीले राख्ने त लोकेसन चाहिन्छ हामीसँग शिक्षा चाहिन्छ एजुकेसन चाहिन्छ स्किल चाहिन्छ भने यहाँ चाहिँ एउटा साधारण महिलाले पनि या त एकदमै बिजी महिलाले पनि पार्ट टाइमको रूपमा चाहिँ यो व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ र महिला फर्स्ट एउटा महिला इम्पावरमेन्ट भनेको चाहिँ महिला जब आफूमा आर्थिक सक्षम हुन सबल हुन्छन् तब महिला चाहिँ इम्पावरमेन्ट भन्ने पहिलो स्टेप चाहिँ अगाडि बढ्छ किन भन्दाखेरि महिला धेरै घरै बस्दाखेरि एउटा घर गृहिणी भएर अघि हजुरहरूले देख्नुभयो 78% महिला चाहिँ घर गृहिणी हुनुहुन्छ उहाँहरू चाहिँ डिपेन्ड उहाँहरूको छोरा या त बुढेसकाल लागिसके पछाडि छोराको भर पर्नु पर्यो र त्यस पछाडि अहिले हालसाल श्रीमानको भर पर्ने थुप्रै हामीसँग त्यस्ता दिदी बहिनीहरू हुनुहुन्छ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरेर एउटा साधारण कुनै पनि एउटा लगानी नभइकन कसरी अब अगाडि बढ्ने त त्यस्तो महिला दिदी बहिनीको लागि के अवसर छ भन्दाखेरि त्यस्तो महिला दिदी बहिनीको लागि यही नै छ अवसर किनभने उहाँहरू आज 78% महिलाहरू पिछडेको हुनुहुन्छ हामीले फेरि 22% महिलाहरू आफैमा सक्षम हुनुहुन्छ या त व्यवसायमा अगाडि हुनुहुन्छ आफै आफ्नै कमाइमा रमाइराख्नु भएको छ आज त्यहाँ हेर्नुहुन्छ भने उहाँहरूलाई कुनै पनि त्यस्तो घटनाहरू घटेको छैन तर धेरै घटनाहरू कहाँनिर घटेको छ भन्दाखेरि जो आफूमा सक्षम छैन जो शिक्षित छैन त्यस्तो महिलाहरू चाहिँ अहिले हामीले डिभोर्सै केसहरू हेरिराख्यौँ भने पनि श्रीमानले छोडिसके पछाडि एउटा महिलालाई जागिरको लागि कति धौधौ परेर विदेशिनु परेको केसहरू पनि छ त्यसैले डिएक्सएन कम्पनीले चाहिँ बिना इन्भेस्टमेन्ट एउटा साधारण घरमैबाट जुन हामीले दैनिकी प्रयोग गर्ने चिजहरूबाट पनि हामीले व्यवसाय सुरु गर्न सक्छौँ भने हामीले धेरै जुन 78% महिलाहरू हुन्छ हामीले उहाँहरूलाई चाहिँ र म पनि आफू पनि यो व्यवसायबाट म पनि सशक्तिकरण हुन सक्छु र म पनि एउटा म भर्खरको म युवालाई पनि यो व्यवसायले चाहिँ मसँग लगानी गर्ने पैसा छैन भने पनि मैले दैनिकी जुन मेरो घरमा खर्च हुने चिजबाट चाहिँ मैले व्यवसाय अगाडि लान सक्छु त्यो चाहिँ डिएक्सएन कम्पनीले अवसर दिएको छ र यसमा कुनै पनि लगानी छैन अब हामीले कसरी बिना लगानी कसरी व्यवसाय हुन्छ भन्ने हजुरहरूलाई लाग्न सक्छ डिएक्सएनको सिस्टम यस्तो छ कि जुन हामीले दैनिकी युज गरिराखेको प्रडक्टको बारेमा
जुन हामीले खाइराख्छौँ प्रडक्ट त्यही प्रडक्टको बारेमा सेयर गर्यो भने त्यो त एउटा काम हुन जान्छ हामीले सबैलाई यसको फाइदाको बारेमा. जस्तै हजुरले एउटा डिएक्सएनको कफी प्रयोग गर्नुहुन्छ, तपाईँलाई केही मन पर्यो भने यही कुरा कफीको फ्लेभर कफीले के फाइदा दियो त तपाईँलाई यही साधारण कुरा गर्दा तपाईँले जुन सेयर गर्नुहुन्छ सेयर गरेकै कुराबाट यो त काम भयो. काम भइसके पछाडि हामीलाई केही फाइदा कम्पनीले दिन्छ भने यो त एकदमै राम्रो भयो नि महिला दिदी बहिनीको लागि. किनभने धेरै जस्तो महिला दिदी बहिनी नपढेको पनि हुन सक्नुहुन्छ. अब पढेको शिक्षित महिलाले त आफूलाई जागिर दिनु होला, तर जुन अशिक्षित महिलाहरू हुनुहुन्छ जुन आफ्नो परिवारसँग हुनुहुन्छ एउटा घर गृहिणी हुनुहुन्छ त्यस्तो महिला दिदी बहिनीलाई पनि एकदमै सपोर्ट छ. कुनै पनि एजुकेसन नभएको या त त्यस्तो महिला दिदी बहिनीलाई अझै एजुकेसन भएको महिला दिदी बहिनीहरूलाई त एकदमै राम्रो. उहाँहरूलाई चाहिँ करियर चाहिँ यसमा सेक्योर छ. यदि भर्खरको पढे लेखेको हुनुहुन्छ यहाँनिर दिदी बहिनीहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूले पढाइ सँगसँगै पनि यसलाई चाहिँ जुन तपाईँले डिएक्सएनको पहिला दैनिकी के दैनिकी तपाईँको घरमा प्रयोग हुने चिजबाट तपाईँले सुरुवात गर्नुहुन्छ. जस्तै मानौ हामीले दैनिकी घरमा साबुन टुथपेस्ट कफी दैनिकी प्रयोग गर्छौँ, यही चिज हामीले साथीभाइलाई सेयरिङ गर्दै गर्दाखेरि चाहिँ हामीलाई एउटा सिस्टम क्रिएट हुन्छ भने हामीले किन नगर्नु. हामीले जुन हामी पढेको पछाडिको टाइम या त हामी जब गरिरहेछौँ भने पछाडिको टाइमलाई हामीले यसलाई दियो भने यदि जागिर गर्छौँ भने पनि हामीलाई अर्को दुई ठाउँबाट पैसा आउने बाटो भयो नि त. हो त्यस कारण महिला दिदी बहिनीहरू अझै अगाडि बढ्न सक्नुहुन्छ यो इन्डस्ट्रीमा. किनभने अरू कुनै पनि त्यस्तो इन्डस्ट्री खोज्नुहोस् तपाईँहरूले बाहिर, एउटा साधारण महिलाले चाहिँ एकदमै गाह्रो छ बाहिर अगाडि बढ्नको लागि. यो कम्पिटिसनको जमानामा जस्तै अशिक्षित महिलाहरूलाई हेर्नुहुन्छ भने आज एकदमै कम मात्रामा छ. र अहिले चाहिँ डिएक्सएनमा आज त्यस्तो महिला दिदी बहिनीहरू हुनुहुन्छ, यहीँ हाम्रो जुममा पनि उहाँहरू एटेन्ड हुनुहुन्छ. आज उहाँहरूले आफ्नो व्यवसाय सँगसँगै पनि अगाडि बढ्नु भएको छ र आफ्नो पढाइ सँगसँगै पनि अगाडि बढ्नु भएको छ र आफ्नो साधारण एउटा घर गृहिणी गरेर खाने महिला पनि आज अगाडि डिएक्सएनबाट बढ्नु भएको छ भने आज डिएक्सएन कम्पनीले चाहिँ महिला सशक्त बनाउनको लागि चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ. र त्यसैले हामी जतिजना यहाँनिर छौँ यहाँ दिदी बहिनी मात्र होइन हर कोहीलाई चाहिँ यो डिएक्सएन चाहिँ हामी सबैले गर्नै पर्छ. किन भन्दाखेरि यो हाम्रो अबको भनेको जुन हामी सबैभन्दा पछाडि पर्ने भनेको जुन हाम्रो भौतिक खुसीहरू चाहिन्छ त्यो पैसै हो. त्यसको लागि चाहिँ हामीले केही व्यवसाय गर्छौँ भने चाहिँ हामीले डिएक्सएनबाट चाहिँ हामीले गर्न सक्छौँ. र यो कसरी गर्ने भन्दा हामीले पहिला यसको प्रडक्टहरू युज गर्नुहोस्, चाहे तपाईँले एउटा साबुन किन युज नगर्नु भएको छ. किनभने महिला दिदी बहिनी त सेयर गर्न एकदमै अगाडि हुनुहुन्छ. मानौ कसैले तपाईँले यो क्रिम कहाँ किन्नुभएको नि भन्नुभयो भने पनि कति छिटो भन्नुहुन्छ. त्यसैले महिला दिदी बहिनीहरू चाहिँ यो व्यवसायमा अगाडि पनि हुनुहुन्छ र अहिले संसारमै हेर्ने हो भने पनि महिला दिदी बहिनीहरू अगाडि हुनुहुन्छ यो व्यवसायमा. त्यसैले यसलाई अझै महिलाको व्यवसाय भनेर पनि चिनिन्छ. त्यसैले हामी महिला दिदी बहिनीले चाहिँ यहाँनिर जुनसुकै महिला दिदी बहिनीले चाहिँ यहाँनिर चाहिँ मजाले हामीले आफ्नो समयलाई दिएर चाहिँ जुन घर पछाडिको तपाईँहरूको बचेको समयलाई दिँदा पनि यहाँनिर चाहिँ एउटा व्यवसाय तपाईँ आफ्नो आर्थिक केही आफूलाई आर्थिक स्वतन्त्रता बनाउन चाहिँ यो कम्पनीले मद्दत गर्छ. र अब हामीले कसरी दैनिकी सामानबाट हामीले डिएक्सएनलाई जुन दैनिकी प्रडक्टहरूबाट जुन हाम्रो एकदमै दैनिकी हामीले प्रयोग गर्ने सामानहरूबाट हामीले व्यवसाय गर्न सक्छौँ भन्दाखेरि कसरी भन्दाखेरि हाम्रो दैनिकी सामान भनेको पहिलो युज हुने भनेको टुथपेस्ट हो, अर्को साबुन, स्याम्पू, चियापत्ती, कफी या त ओइल. ओइल त हरेकको घरमा एउटा न एउटा तेल हुन्छ, पाउडर हुन्छ, लिपस्टिक हुन्छ, डे क्रिम हुन्छ, जुस. यो हामीले दैनिकी हामीले खर्चै गर्दिनँ भने पनि खर्च हुने चिज हो नि. अब यही चिजबाट कसरी हामी अगाडि बढ्ने, यही चिज दैनिकी डिएक्सएनको सिस्टम यस्तो छ कि जुन दैनिकी हामीले प्रयोग गर्ने चिजबाट पनि हामीले चाहिँ यहाँनिर एउटा सिस्टम क्रिएट गरेर सिस्टममा बसेर चाहिँ हामीले यहाँनिर हामी आर्थिकलाई पनि अगाडि बढाउन सक्छौँ, स्वास्थ्य सँगसँगै हामीले समृद्धिलाई पनि अगाडि बढाउन सक्छौँ. र त्यसैले यो महिला दिदी बहिनीहरूको लागि चाहिँ एकदमै बेस्ट
एकदमै बेस्ट बिजनेस भनेर यसलाई चिनिन्छ कसरी भन्दाखेरि जति पनि हामीले डिएक्सएनको प्रडक्टहरू युज गर्छौँ पहिला पहिला हामीले जति पनि बाहिरबाट किनेर ल्याइरहेछौँ हामीले मार्केटबाट या त हामीले नजिकको पसलबाट मार्टबाट किनेर यो डेली सामान चाहिने त हामीले युज गरिरहेछौँ नि त्यो युज गरिरहेको सामानमा हामीलाई चाहिँ कहिले पनि क्यासब्याक भन्ने सिस्टम थिएन तर डिएक्सएनमा चाहिँ त्यो सिस्टम छ हामीले किनेको हरेक प्रडक्टको चाहिँ लेखाजोखा हुन्छ तर पहिला चाहिँ हामीले जति पनि हाम्रो नजिकको पसलबाट ल्याइयो भने पैसा दियो सामान लियो भ्याइयो कारोबार सकियो अब उधारो लिन्छ भने खातामा चढ्यो पैसा तिर्यो सक्यो तर डिएक्सएनमा चाहिँ हामीले प्रयोग गरेको सामानको पनि तपाईँले कति प्रयोग गर्नुभएको छ त डिएक्सएन कम्पनीको प्रडक्टहरू भनेर चाहिँ लेखाजोखा राख्ने सिस्टम छ जुन सिस्टममा चाहिँ हामीले प्रयोग गरेको हरेक मापन हुन्छ त्यसलाई चाहिँ पोइन्ट भ्यालु दिएर जुन जस्तै मानौ हामीले दैनिकी टुथपेस्ट युज गरिरहेछौँ भने त्यहाँ चाहिँ यदि तपाईँहरू सिस्टममा बसेर चाहिँ तपाईँहरूले प्रडक्ट युज गर्नुभएको छ चाहिँ भने चाहिँ यहाँ चाहिँ पोइन्ट भ्यालु र सेल भ्यालु दिन्छ पोइन्ट भ्यालुले चाहिँ हामीलाई यदि मानौ कोही व्यवसाय तरिकाले अगाडि बढ्नुहुन्छ भने चाहिँ पोइन्ट भ्यालुले पदलाई मेन्टेन गर्छ पदलाई वृद्धि गर्छ भने सेल भ्यालुले चाहिँ जति पनि हामीले प्रडक्ट युज गरेछ भने कम्पनीको त सेल भइरहेछ नि त त्यो कम्पनीले सेल भए बापत तपाईँले मेरो प्रडक्ट खानु भए बापत तपाईँलाई चाहिँ थोरै क्यासब्याक भनेर दिन्छ भने यो त राम्रो हो हामीले पैसा बचाउने भन्छौँ होइन हो त्यसरी चाहिँ अब ल यहाँ हेर्नुहोस् है हामीले दैनिकी टुथपेस्ट साबुन स्याम्पू कफी चियापत्ती हामीले दैनिकी युज गरी राख्ने सामान नै तपाईँको लगानी भन्न जान्छ क्या डिएक्सएनमा चाहिँ हेर्नुहोस् दैनिकी प्रयोग गर्ने चिजहरू त्यही सामानहरूलाई हेर्नुहोस् त यो हामीले दैनिकी हिजो अस्ति पनि गरिरहेकै हो आज पनि गरिरहेछौँ हामी नमर्दा जेलसम्म यो चिजहरू हामी दैनिकी युज गरिराख्छौँ भने किन हामी बाहिरबाट गर्ने त हामीले यहाँ एउटा सिस्टम क्रिएट गरौँ न जहाँबाट कि हामीलाई थोरै तिनै भए पनि हामीलाई डिस्काउन्ट आओस् थोरै तिनै भए पनि हामीलाई क्यासब्याक आओस् भने हामी हामीलाई क्यासब्याक आउने बित्तिकै चाहिँ एउटा घर गृहिणीले पनि त एउटा रिटर्न पैसा पाउँछ भने त आर्थिक सेभ गर्न पायो नि त हो त्यसैले डिएक्सएन लाई चाहिँ एउटा महिला सशक्त बनाउनको लागि चाहिँ एकदम ठुलो मद्दत गरेको छ त्यसैले र यहाँनिर हेर्नुहोस् त हामीले दैनिकी यो प्रयोग गर्ने सामानबाट चाहिँ पोइन्ट भ्यालु चाहिँ हामीलाई 1425 रुपियाँ चाहिँ पोइन्ट भ्यालु आउँछ र यसबाट चाहिँ यदि यो चाहिँ हामीले एक महिनामा यो सामान हामीले प्रयोग गरेछौँ भने चाहिँ हामीलाई 6% दरले 205 रुपियाँ चाहिँ हामीलाई रिटर्न आउने रहेछ कि ल हेर्नुहोस् त तपाईँको एउटा टुथपेस्टमा 205 रुपियाँ त घटाउन पाइयो नि हो कि होइन भन्नुहोस् त आजसम्म हामीले बाहिर टुथपेस्टमा यति 205 रुपियाँ घटाछौँ छैनौँ नि तर यहाँबाट स्वास्थ्य सँगसँगै हामीले समृद्धि पनि हामीले 205 रुपियाँ एउटा टुथपेस्टमा घट्नु भनेको तपाईँले यही कुरा फेरि अरूलाई सेयर गरिदिनु भयो भने 200 ठाउँमा 400 आउन सक्छ किनभने कम्पनीले त तपाईँलाई अरूलाई भन्छौ भने त्यो त काम भइहाल्यो फेरि कामको सट्टामा तपाईँलाई भनेको सट्टामा दिन्छ भने त हामीले किन नभन्नु किनभने हामीसँग बचेको समयहरू छ हामीले साथीभाइलाई पनि सहयोग गर्न पायौँ र त्यसैले यसलाई एउटा व्यवसायको रूपमा त्यसरी जान्छ क्या यो चाहिँ त्यसैले हामीले दैनिकी यहाँनिर थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ यदि हजुरहरू हुनुहुन्छ भने पहिला आफ्नो घरबाट सुरु गर्नुहोस् कि साधारण तपाईँले किचनबाट सुरु गर्नुहोस् हेर्नुहोस् त यो हाम्रो दैनिकी घरमा प्रयोग हुने चिजहरू हो जुन हामीले नभई नहुने चिजहरू एकदमै कमन चिजहरू डेली युज हुन्छ यो चिज भनेको तर हामीले यतिका वर्ष जुन बाहिरबाट प्रयोग गर्यो त्यहाँबाट त कुनै एउटा सिस्टम क्रिएट भएको थिएन नि त तर यहाँनिर सिस्टम क्रिएट भइरहेको छ भने हेर्नुहोस् त हामीले आजसम्म 20 वर्ष दाँत माझ्यो होला 20 वर्ष साबुनले नुहायौँ होला त्यो एउटा सिस्टम क्रिएट भएको थिएन तर यहाँनिर चाहिँ एउटा 205 रुपियाँ पर मन्थ आउँछ भने पनि हामीले चाहिँ 12,300 चाहिँ 5 वर्षमा चाहिँ सेभ गर्दा रहेछौँ के 12,300 चाहिँ हामीलाई कम्पनीले रिटर्न दिने रहेछ ल हेर्नुहोस् त 12,300 भनेको सानो पैसा होइन नि त भनेपछि अब हामीले योबाट यति डिस्काउन्ट पनि पाउन सक्यौँ भने अब यसको लागि जुनसुकै महिलाले जुनसुकै व्यक्तिले एउटा हर कोहीले गर्न चाहने व्यक्तिहरूलाई चाहिँ यो सिस्टम छ
यो चाहिँ महिलाहरुको लागि मात्र हैन यो चाहिँ पुरुष या त म जस्तो एउटा युवाहरुलाई पढ्दै गरेको युवाहरुलाई पनि यदि म पार्ट टाइम यानी र चाहिँ म पढ्दा पढ्दै मेरो पकेट मनी निकाल्छु भन्ने महिला दिदीबहिनीहरुलाई पनि एकदमै राम्रो छ यो इंडस्ट्री चाहिँ हामीले यसरी हामीले पैसा यसमा चाहिँ अर्निंग गर्न सक्छौ अब यसमा शिक्षित हुनुहुन्छ भने एकदमै राम्रो तपाईहरु पढे लेखेको हुनुहुन्छ भने झनै राम्रो तपाईहरुले यसको बारेमा अध्ययन गरेर भन्न सक्नुहुन्छ तर शिक्षा छैन भने चिन्ता नमान्नुस् किनभने हजुरसँग झन अनुभव हुन्छ के अनुभव हुन्छ पढेको भन्दा अनुभव ठुलो हुन्छ के किनभने तपाईले चाखेर यो प्रोडक्टले कस्तो गर्छ त्यसको बारेमा भन्नुहुन्छ नि त पढेर भन्नु र पढेर गर्नुमा धेरै फरक हुन्छ त्यही भएर मैले के भन्छु भने यानी र महिला दिदीबहिनीहरुले चाहिँ यसमा हर कोहीले चाहिँ यानी र अगाडि बढ्न सक्छ एउटा महिला दिदीबहिनीले महिनाको 12,300 रुपैं कमायो भने पनि एउटा महिला आफूमा अरूसँग पैसा माग्नु परेन भने पनि एउटा महिला चाहिँ त्यस्तो हिंसामा हत्यामा पर्नु चाहिँ पर्दैन त्यसैले डीएक्सएन कम्पनीले चाहिँ महिला सशक्तिकरण गर्नको लागि चाहिँ एकदमै राम्रो सपोर्ट गरेको छ हामीले चाहिँ दैनिकी प्रयोगलाई नै बदलौ हामीले यसमा चाहिँ कसरी व्यवसाय गर्ने भन्नुहुन्छ भने यानी र कुनै पनि लगानी गर्नु पर्दैन हजुरले दैनिकी सामान जुन घरमा जति पनि सामान तपाईको हिजोअस्ति बाहिरबाट आउँथ्यो अब चाहिँ त्यो डीएक्सएन को बाट युज गर्नुस् त्यसमा चाहिँ स्वास्थ्य पनि छ र हामीलाई समृद्धि पनि रिटर्न आउँछ हामीले चाहिँ यसको प्रोडक्टहरु युज गरौ र हामीले अब यसलाई नै तपाईहरुले अब जस्तै मानौ एउटा घर ग्रेडी हुनुहुन्छ या त कुनै पनि जॉब गर्दै हुनुहुन्छ भने पनि कुनै पनि व्यवसाय छ भने पनि आज एक ठाउँबाट आउनु भन्दा तपाईलाई 10 ठाउँबाट आउँदाखेरि झन धेरै फाइदा हुन्छ जागिर गर्दै हुनुहुन्छ भने पनि यसलाई पार्ट टाइम के जुन दैनिकी तपाईले आफ्नो साथीभाइसँग बस्दै गर्दा चिया कफी खादै गर्दा पनि हामीले यसको बारेमा कुरा गर्न सकिन्छ हामीले चाहिँ यसलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ भने जसरी हामीले अघि दैनिकी प्रयोग गरियो नि जुन दैनिकी हामीले घरको परिवर्तन गरियो भने हामीले 30 जना महिलालाई चाहिँ हामीले महिनाको 30 जना महिलालाई चाहिँ हामीले यसको बारेमा सल्लाह दिन सक्यो भने यसको बारेमा हामीले सल्लाह दियो भने चाहिँ हामीले महिनाको 25,650 रुपैं चाहिँ हामीले यसबाट लिन सक्छौं के भनिसि यसमा जुन सुकै महिलाले पनि लिन सक्यो जुन सुकै म जस्तो एउटा युवाले पनि यानी र पढिरहेछ भने पनि एउटा पार्ट टाइम पढाई नछोडी किन पनि यसको बारेमा चाहिँ जुन बचेको समय थियो अब अहिले मोबाइल फोन को मार्फतबाट साथीभाइलाई सल्लाह दिएर हुन्छ या त आफ्नो आफन्तीबाट स्टार्ट गरेर हुन्छ त्यही खानी सल्लाह दिदा दिदै पनि एउटा यो सिस्टम क्रिएट हुन्छ भने हामीले किन नगर्नु हो त्यसैले यानी र चाहिँ महिलाको लागि चाहिँ एकदमै बेस्ट जुन घरै बसेर पनि गर्नु मिल्ने अब घरै बस्दा पनि एउटा आफ्नो परिवार सम्हाल्दा सम्हाल्दै पनि यो व्यवसायलाई गर्न सकिने भएको कारणले चाहिँ महिला वुमन एम्पावरमेन्ट को लागि चाहिँ एकदमै राम्रो व्यवसाय भनेर पनि चिनिन्छ यसलाई अब डाइरेक्ट सेलिङ युवाहरुको लागि के छ त युवाहरु ले यो व्यवसाय गर्दाखेरि के कस्तो छ फ्युचरहरु र डाइरेक्ट सेलिङ भनेको चाहिँ तपाईको वस्तुको प्रत्यक्ष बिक्री प्रणाली यसमा चाहिँ कुनै पनि बिचमा चाहिँ मिडलम्यान हुँदैन डाइरेक्ट कम्पनी टु कन्ज्युमर र यसमा चाहिँ कन्ज्युमरलाई पनि एउटा अवसर छ जस्तै यानी र तपाईहरुले देख्न सक्नुहुन्छ जति पनि अहिले हामीले देखिराखेको व्यवसाय छ जस्तै मानौ हामीले कुनै पनि अब व्यवसाय मैले बाहिरको व्यवसाय गर्नु पर्यो भने लगानी चाहिन्छ पहिलो कुरो जस्तै मानौ मैले चामल पसल खोल्नु पर्यो भने पहिला सुरुमा त लगानी चाहिन्छ नि त अनि त्यसपछि कहाँ निर बजार एरिया छ त सिटी एरिया भएको ठाउँमा मैले राख्नु पर्यो सटर लिनु पर्यो र त्यस जुन ट्रेडिशनल बिजनेसमा चाहिँ त्यो हुन्छ भने अब हाम्रो डाइरेक्ट सेलिङ बिजनेसमा चाहिँ डीएक्सएन मा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि यानी र लगानी छैन के एउटा साधारण युवाले पनि गर्न सक्यो एउटा घर ग्रेडी महिलाले पनि गर्न सक्यो या त अरु पनि व्यवसाय गर्दै हुनुहुन्छ भने पनि यहाँ चाहिँ बिना लगानी कुनै पनि लगानी नगरेर जुन दैनिकी आफूले प्रयोग गर्ने सामान सँगसँगै र त्यही कुरालाई सल्लाह दिएर त्यही कुरालाई चाहिँ सल्लाह दिदै जाने क्रममा चाहिँ एउटा ठूलो सिस्टम क्रिएट हुन सक्छ तपाईले जहाँ सुकै डीएक्सएन लाई जुन सुकै ठाउँमा गएर पनि तपाईलाई डीएक्सएन गर्नको लागि चाहिँ निश्चित
एरिया चाहिँ चाहिदैन के तपाईले चोकमै शटर किन्न परेन तपाईहरुले एलाई चाहिँ ए काठमाडौँ बजारमै किन्नु परेन तपाईहरु जुन सुकै घरै बसेर पनि तपाईको गाउँ ठाउँमा छरछिमेकमा तपाई गाउँमै बसेर पनि यसको बारेमा हामीले सल्लाह दिन सकिन्छ नि त हो यसरी नै हामीले यही सल्लाह दिनु भनेको तपाईको काम हो के यानीर तपाई कसरी स्वास्थ्य हुने डिएक्सन को प्रोडक्ट खाएर त्यही सल्लाह दिनु नै तपाईको काम हो र डिएक्सन को सल्लाह दिन हामीले जहाँ सुकैबाट पनि सक्छौ हामीले फोनबाट पनि सक्यौ हामीले यहाँ नेपालमा बसेर हाम्रो विदेशका साथीभाइहरुलाई पनि दिन सक्यौ एउटा अर्गानिक खाने कुरा खाने सल्लाह दिन सक्यौ स्वास्थ्य रहन हामीले सल्लाह दिन सक्यौ भने हाम्रो सहयोग सँगसँगै यहाँ चाहिँ पैसा मात्र हैन हामीले कसैलाई सहयोग गर्दा गर्दै पनि हामीले ब्लेसिङ मनी चाहिँ यसबाट कमाउन सक्छौ र जहाँसुकै पनि तपाई घरै बसेर फोनको माध्यमबाट अहिले हामी हेर्नुस् त यहाँ जुमको माध्यमबाट मैले आफूले पाएको ज्ञान तपाईहरुलाई अहिले जसरी दिइराखे छु अब यो व्यवसाय गर्नलाई मैले चोकमै बसेर त भन्नु परेन नि हो त्यसरी नै हामी जो कोहीले पनि एकदमै सहजै तरिकाले हामीले यसको बारेमा चाहिँ ज्ञान लिएर या त तपाईले पर्सनल यसको बारेमा युज गरेर फाइदा पाउनु भयो भने फाइदा पाउनुस् किनभने मन परेको चीज हामीले भनिन्छ नि त पहिला फाइदा लिनुस् र त्यसको बारेमा नै सल्लाह दिनुस् के तपाईको आफन्तीहरुलाई सल्लाह दिनुस् तपाईको छरछिमेकीलाई तपाईको नजिकको मन परेको साथीहरुलाई सल्लाह दिदै जाने क्रममा चाहिँ एउटा सिस्टम क्रिएट हुन्छ र तपाईले व्यवसायमा हाम्रो जुन बाहिरको ट्रेडिशनल बिजनेस छ अब यहाँनिर चाहिँ मैले चामल बेच्नु पर्यो भने मलाई कुनै पनि लिडरसिप कोच हुँदैन के यहाँनिर यसरी चामल बेच है भनेर सिकाइदैन नि त तर डिएक्सनमा चाहिँ तपाईको जो जो तपाईलाई आज सपोर्ट गरिराख्नु भएको छ यहाँनिर धेरै जनाले तपाईलाई आज जुममा आउनुस् हाम्रो यस्तो खालको कार्यक्रमहरू हुन्छ भनेर ल्याउनु भएको छ होला यो चाहिँ सपोर्ट के तपाईको ज्ञानलाई बढाउनको लागि कतिपय कुराहरू हामीले खाएको कुरा राम्रोसँग हामीले बोल्न जान्दैनौ खाएर ठीक भछ मन परेछ तर हामीलाई डर भन्ने हुन्छ तर यहाँ डिएक्सनमा चाहिँ तपाईलाई जहिले पनि लिडरको सपोर्ट हुन्छ यहाँनिर चाहिँ तपाईले कसैलाई बुझाउनु पर्यो या त हजुरले सक्नु भएन भने पनि यहाँनिर सपोर्ट हुन्छ के सपोर्ट भइसके पछाडि अगाडि बढ्न सजिलो भयो नि त तर अरू कुनै पनि व्यवसायमा हेर्नुहोस् कम्पिटिसन हुन्छ सपोर्ट हुँदैन त्यहाँनिर चाहिँ कुनै पनि हेर्नुहोस् यसलाई त मैले व्यवसाय नै भन्दिनँ दैनिकी हामीले प्रयोग गर्ने चिजबाट नै हामीले अरूलाई सहयोग गर्ने हो र उहाँहरूलाई पनि हामीले कसरी स्वस्थ हुने हामीले बिना लगानी कसरी हामी समृद्ध बन्ने भन्ने कुरा हामीले सिकाइरहेछौँ कि यही कम्पनीले सिकाइरहेछ आज संसारभरिको मान्छेलाई कम्पनीले कसरी हामी स्वास्थ्य अर्ग्यानिक खानाबाट स्वास्थ्य हुने र हामीले कसरी बिना एउटा लगानी एउटा किनभने संसारमा तपाईँको एउटा मध्यम वर्गको र एकदम गरिब मान्छे धेरै छ हेर्ने हो भने र त्यो एउटा साधारण व्यक्तिले पनि एउटा जिरो लगानीबाट किन अहिले यो समयको माग पनि हो अब कसरी जिरो लगानीबाट एउटा व्यवसाय सुरु गर्न सकिन्छ त भनेर चाहिँ अहिले यो समयको माग पनि हो र यसलाई चाहिँ संसारकै तपाईँको बेस्ट इन्डस्ट्री बेस्ट बिजनेस भनेर पनि चिनिन्छ र युवाहरूको लागि त झन् एकदमै राम्रो जुन पढाइ कतिपय युवाहरूले चाहिँ आफ्नो पढाइ सँगसँगै जब गर्दाखेरि पढाइलाई ह्याम्पर पर्छ कि त जब छोड्नुपर्ने हुन्छ एकदमै धपडी हुन्छ तर यहाँनिर तपाईँहरूले आफ्नो कलेजको टाइम पछाडि तपाईँहरूले सिरियसली एक घन्टा मात्र तपाईँले दैनिकी एक घन्टा मात्रै यसलाई मेरो व्यवसाय हो भनेर तपाईँहरूले यसको बारेमा सल्लाह दिनुहुन्छ स्वास्थ्य समृद्ध बस् बन्न चाहिँ हजुरहरूले अरूलाई सहयोग गर्नुहुन्छ भने चाहिँ हजुरहरूले यसबाट नै आफूलाई पाल्ने चाहिँ इन्कम बनाउन सक्नुहुन्छ कि त्यो सिस्टम दिएको छ कि र यो सिस्टम भनेको हर कोहीको लागि हो यहाँनिर यो कम्पनीले चाहिँ तपाईँको एज कति भयो तपाईँ कति पढेको तपाईँको एजुकेसन के हो तपाईँको स्किल के हो सोध्दैन हामी जति पनि अहिले हामी डिएक्सनमा जोडेछौँ हामीलाई सोधेको थियो त हामी आइडी बनाउनलाई तर हामी अहिले एउटा साधारण जागिरको लागि जाउँ हाम्रो एजुकेसन हाम्रो एज ढल्केको छ भने हामीले जागिर पाउन एकदमै गाह्रो छ अनि हामीसँग शिक्षा एजुकेसन छैन हामी ब्याचलर पास छैनौँ भने पनि हामीले जागिर पाउन एकदमै गाह्रो छ हो त्यसैले यो व्यवसाय भनेको चाहिँ जुनसुकै व्यक्तिले पनि जुनसुकै महिला दिदी बहिनीले पनि गर्न सक्नुहुन्छ आफूलाई अगाडि बढाउन सक्नुहुन्छ र हामी जति पनि आज यस मिटिङमा महिला दिदी बहिनी छौँ हामी सम्पूर्ण महिला दिदी बहिनीले चाहिँ हाम्रो यो हाम्रो एउटा
उद्देश्य पनि हुनुपर्छ किनभने धेरै महिला दिदीबहिनीहरू 78% महिला दिदीबहिनीहरू एउटा श्रीमानमा डिपेन्ड भएर बाँचिराख्नु भएको छ हामीले देखिरहेछौँ अहिले विभिन्न घटनाहरू घटिरहेको छ हामीले त्यस्ता महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ र हामी अगाडि बढ्न पनि सक्छौँ यसमा चाहिँ कसरी गर्ने भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नु भएको छ डिएक्सएनको प्रडक्ट युज गर्नुहोस् दैनिकी के जुन प्रडक्ट तपाईँले कफी खानुहुन्थ्यो त्यसकै बारेमा युज गर्नुहोस् जेको बारेमा हजुरलाई मनपर्छ त्यसैको बारेमा सेयरिङ गर्नुहोस् हामीले हिजो अस्ति पनि सेयरिङ गरिरहेकै हो विभिन्न कुराको हामीले सेयरिङ गरिरहेछौँ भने बचेको टाइमलाई किन हामीले त्यसै खेर फाल्नु होइन बचेको टाइमलाई खेर फाल्नु भन्दा हामीले यसमा समय दिउँ यो राम्रो कुरा हामीले फैलाऊ एउटा हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ हामीले समाजलाई कसरी अब अर्ग्यानिक चिजतिर फर्किने अहिले हाम्रो वातावरण एकदमै दूषित छ कसरी हामी महिला दिदीबहिनीहरूलाई तपाईँले घरै बसेर छरछिमेकको महिला दिदीबहिनीहरूलाई पनि यही सल्लाह दिन सक्नुभयो भने तपाईँको छिमेकी समाज पनि परिवर्तन हुनसक्छ के भनेपछि त्यो महिला शिक्षित भयो भने त्यो परिवार पनि तपाईँको स्वास्थ्य हुनसक्छ एउटा महिला शिक्षित भयो भने एउटा महिला शिक्षित भएन भने परिवारमा पनि के कस्तो हुन्छ भन्ने त्यो महिलालाई थाहा हुँदैन एउटा महिला शिक्षित छ भने घर परिवार नै शिक्षित हुन्छ र समाज शिक्षित हुन्छ त्यसैले हामी महिला दिदीबहिनीहरू चाहिँ अगाडि बढ्नु पनि जरुरी छ र डिएक्सएन कम्पनीले एकदमै सिम्पल तरिकाले साथ सहयोग गरेको छ र हामी महिला दिदीबहिनी चाहिँ यसमा ढुक्क भएर हामी अगाडि बढ्न सक्छौँ र यसको बारेमा हामीले समयलाई खेर नफालिकन जति पनि तपाईँहरूसँग समय छ त्यसलाई चाहिँ खेर नफाल्नुहोस् बरु यसको बारेमा सल्लाह दिनुहोस् र अब महिलाहरूको लागि थुप्रै अवसरहरू छ फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट हुनको लागि आर्थिक तरिकाले चाहिँ आफैमा आफ्नो खुट्टामा आर्थिक तरिकाले स्वतन्त्र तरिकाले चाहिँ उहाँले आर्थिकलाई चाहिँ आर्थिक कमाउन चाहिँ यो कम्पनीले सहयोग गरेको छ किनभने एउटा महिलाले घरमै बसेर पनि त यो गर्न सक्ने रहेछ नि त हेर्नुहोस् त सल्लाह दिँदा पनि र यहाँनिर चाहिँ स्किल पनि डेभलप हुन्छ कतिपय यहाँनिर हामी धेरै पढे लेखे पनि बोल्ने कला हुँदैन हामीसँग आफूले बुझेको कुरा अगाडि लगेर बोल्ने कला हुँदैन हामीसँग हो त्यो कला चाहिँ यसमा चाहिँ हामी जोड्यौँ भने हामीले हाम्रो कलाहरूलाई पनि हामीसँग कला छैन भने कुनै पनि ठाउँमा हामी अगाडि बढ्न सक्दैनौँ यसमा हामी जोडिँदै जाँदा सल्लाह दिँदै जाँदाखेरि हामीले कुनै पनि चिजको बारेमा भन्दै जाँदाखेरि चाहिँ हामीसँग बोल्ने कलाको पनि विकास हुन्छ हामीले साथी बनाउने कलाको पनि विकास हुन्छ हामीसँग ल हेर्नुहोस् त थुप्रै फाइदाहरू छ कि यो डिएक्सएनसँग जोडिएर हामीले फ्यामिलीको लागि एउटा गुड एजुकेसन राम्रो शिक्षा दिन सक्छौँ डिएक्सएनले डिएक्सएनको उद्देश्य भनेकै स्वास्थ्य हो कि कसरी हामी स्वस्थ हुने कसरी हाम्रो समाजलाई स्वस्थ बनाउने कसरी हाम्रो परिवारलाई स्वस्थ बनाउने र कसरी हामी बिना लगानी समृद्धि बन्ने आज डिएक्सएन कम्पनीले संसारभरि नै यही बाँडिरहेको छ र हामी शिक्षित हुन्छौँ भने त हाम्रो परिवार पक्कै पनि शिक्षित हुन्छ र त्यसैले हामी महिला दिदीबहिनीहरूको लागि एकदमै धेरै अवसरहरू छ यसमा हामीले हाम्रो उमेर हामी उमेर पनि हेर्नु परेन हामी जुनसुकै महिलाले पनि यहाँनिर गर्न सक्छौँ एउटा घर गृहिणी महिलाले पनि एउटा जागिर गरिराखेको महिला दिदीबहिनीहरू पनि यसमा अझै अगाडि बढ्न सक्नुहुन्छ र कुनै पनि तपाईँहरूको छुट्टै व्यवसाय छ भने पनि यसलाई पनि सँगसँगै गर्न सक्नुहुन्छ तपाईँहरूको व्यवसाय छोड्नु पर्दैन त्यसैले यसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ र हामीले धेरै हामी जस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ यसको मार्फतबाट चाहिँ यसको एउटा भर्याङको मार्फतबाट चाहिँ हामीले सहयोग गर्न सक्छौँ र हामी चाहिँ अब यसरी नै अगाडि बढौँ भन्दै आजको सेसन चाहिँ म यही अन्त्य गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू